रेडियो कान्तिपुर रेडियो राष्ट्रको सत्तारूढ गठबन्धनभित्रका दलहरूमा आन्तरिक भागवण्डा नमिल्दा मन्त्री परिषद विस्तारमा सकस। नेकपा एमाले कार्यवाहीका लागि सिफारिस गरेका 14 जना प्रतिनिधि सभाका सदस्यलाई कार्यवाही नगर्ने सभामुख सापकोटाको निर्णय। मुलुकको राजस्व स्रोतको सरकारको प्रशासनिक खर्च धान्नै गाह्रो, वैदेशिक वा आन्तरिक ऋणमा भर पर्ने अवस्था हुन सक्ने अर्थविदहरूको चेतावनी। यमनको लाहिज प्रान्तस्थित प्रमुख सैन्य अड्डामा विद्रोही समूहको आक्रमण, कम्तीमा 30 सैनिकको मृत्यु, 60 जना घाइते। र अर्जेन्टिनी फरवार्ड लियोनल मेसीले फ्रान्सेली क्लब पेरिस सेन्ट जर्मन पिएसजीबाट आज डेब्यू गर्ने। मेटलाइफ को बीमा सेवा र सुविधाहरू लिन अब झनै सजिलो। मेटलाइफ को वेबसाइटमा लगइन गरी वा मेटलाइफ कस्टमर सर्भिस एप डाउनलोड गरी घरमै बसी आफ्नो बीमा शुल्क भुक्तानी गर्नका साथै अन्य बीमा सेवाहरू विद्युतीय माध्यमबाट प्राप्त गर्नुहोस्। www.metlife.com.np मा जानुभए अथवा मेटलाइफ नेपाल कस्टमर सर्भिस एप डाउनलोड गरी सजिलैसँग बीमा शुल्क भुक्तानीदेखि बीमाको दावी समेतका बीमा सेवाहरू अनलाइनबाटै लिनुहोस्। अब चलौं जमानासँगै। मेटलाइफ तपाईसँगै जीवनमा अघि बढ्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सन्तोष र प्रिन्स। सुरु गरौं मुख्य प्रसङ्गबाट। सत्तारूढ गठबन्धनभित्रका दलहरूमा आन्तरिक भागवण्डा नमिल्दा मन्त्री परिषद विस्तारको कार्य टुङ्गोमा लाग्न सकिरहेको छैन। मन्त्रीमण्डल विस्तारका विषयमा शीर्ष नेताहरूबीच दिनहुँ जसो छलफल भए पनि सहमति जुट्न सकेको छैन। विपक्षी गठबन्धनको नेतृत्व गर्दै कांग्रेस सभापति शेरबहादुर देउबा प्रधानमन्त्री भएको करिब 2 महिना पुग्नै लाग्यो। प्रधानमन्त्री देउबाले आफूलाई समर्थन गरेका सबै दललाई सरकारमा लैजाने तयारी गरे पनि दलभित्र आन्तरिक भागवण्डा नमिल्दा मन्त्रीहरूको नाम सिफारिस हुन सकिरहेको छैन। प्रधानमन्त्रीको सरकार निवास बालुवाटारमा प्रधानमन्त्री शेरबहादुर देउबा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालबीच आज पनि छलफल भएको छ। करिब 2 घण्टा चलेको छलफलमा मन्त्री परिषद विस्तार र पछिल्लो राजनैतिक घटनाक्रमका विषयमा केन्द्रित भएको प्रधानमन्त्री देउबाका स्वकीय सचिव भानु देउबाले जानकारी दिनुभयो। शीर्ष नेताहरूबीचको छलफलमा प्रधानमन्त्री देउबाले जनता समाजवादी पार्टी जसपालाई पनि सँगै लैजाने प्रस्ताव गर्नुभएको थियो। त्यसका लागि अध्यक्ष उपेन्द्र यादव लगायतका नेताहरूसँग छलफल गर्नुपर्ने धारणा राखेको उहाँको सचिवालयले जनाएको छ। छलफलमा नेकपा एकीकृत समाजवादीका अध्यक्ष नेपालले पार्टीमा आन्तरिक गृह कार्य जारी रहेकाले केही दिनमा टुङ्गो लाग्ने बताउनु भयो। प्रधानमन्त्री देउबाले हिजो पनि नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहालसँग छलफल गर्नुभएको थियो। लामो समय मन्त्रीमण्डल विस्तार हुन नसकेपछि गठबन्धन सरकारको आलोचना बढ्दै गएको छ। सभामुख अग्नि सापकोटाले नेकपा एमाले कार्यवाहीका लागि सिफारिस गरेका 14 जना प्रतिनिधि सभाका सदस्यलाई कार्यवाही गर्न नपर्ने निर्णय गर्नुभएको छ। एमाले कार्यवाही सिफारिस गरेका माधव नेपाल सहित 14 सांसद मिलेर अर्को दल गठन भएको र नयाँ दल गठन भएको संसदलाई जानकारी भइसकेको भन्दै सभामुख सापकोटाले कार्यवाही रहन नपर्ने निर्णय गर्नुभएको हो। एमाले भदौ 1 गते 14 जना सांसदलाई कार्यवाही गर्न सिफारिस गरेको थियो। एमालेको कार्यवाही सिफारिसमा परेका व्यक्ति मिलेर नेकपा एकीकृत समाजवादी पार्टी दर्ता गरेको पत्र निर्वाचन आयोगले 11 गते नै संघीय संसद सचिवालयलाई उपलब्ध गराएको थियो। अब राजनीतिक दल सम्बन्धी ऐन तथा अन्य कुनै कानून अनुसार कार्यवाही गरिरहनु नपर्ने अवस्था भएको सभामुख निर्णय भएको संसद सचिवालयका प्रवक्ता रोजनाथ पाण्डेले जानकारी दिनुभयो। सभामुख सापकोटाले संसद सचिवालयमा पत्र दर्ता भएको 13 दिनपछि निर्णय लिनुभएको हो। नेकपा एकीकृत समाजवादी पार्टीले संसदीय दलको नेतामा पार्टी अध्यक्ष माधव कुमार नेपाललाई सर्वसहमत चयन गरेको छ। पार्टी गठनपछि पहिलो पटक आज बसेको सो पार्टीको संसदीय दलको बैठकले अध्यक्ष नेपाललाई सर्वसहमत संसदीय दलको नेता चयन गरेको नेता मेटमणि चौधरीले जानकारी दिनुभयो। स्थायी कमिटी सदस्य मुकुन्द नेउपानेले नेपाललाई संसदीय दलको नेतामा प्रस्ताव गर्नुभएको थियो। त्यस्तै राष्ट्रिय सभाको संसदीय दलको नेतामा बेदुराम बोसाललाई चयन गरिएको नेता चौधरीले बताउनुभयो। बैठकले भवानी खापुङ, निरादेवी जैरू, शेरबहादुर कुँवर, लक्ष्मी चौधरी र खगेन्द्र
प्रकाश पुरी सदस्य रहेको संसदीय दलको विधान मस्यौदा समिति गठन गरेको छ। संसदीय दलको विधान बिना नै सो पार्टीले अध्यक्ष नेपाललाई दलको नेता चयन गरेको हो। कांग्रेस सभापति शेरबहादुर देउवा नेतृत्वको सरकारमा सहभागी हुने विषय र कसकसलाई मन्त्री बनाउने भन्ने विषय टुङ्ग्याउने जिम्मा अध्यक्षलाई दिएको नेता चौधरीले बताउनुभयो। एमालेबाट छुट्टिएको नेपाल समूहलाई गत बुधबार निर्वाचन आयोगले दलको मान्यता दिएको थियो। नेकपा एकीकृत समाजवादी पार्टीमा प्रतिनिधि सभाका 23 र राष्ट्रिय सभाका 7 गरी 30 सांसद रहेका छन्। अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। मुलुकको राजस्व स्रोतले अब सरकारको प्रशासनिक खर्च पनि धान्न नसक्ने भएको छ। 3 तहको सरकारमा उच्च प्रशासनिक खर्चसँगै आर्थिक अनियमितता बढेको छ भने अनौपचारिक अर्थतन्त्र हावी हुँदा राजस्वको स्रोत खुम्चिन थालेको छ। गत आर्थिक वर्ष लक्ष्य अनुसारको राजस्व सङ्कलन हुन नसकेपछि चालु खर्च धान्न मुस्किल भएको छ। चालु खर्च सञ्चालनका लागि पनि वैदेशिक वा आन्तरिक ऋणमा भर पर्नुपर्ने अवस्था आउन सक्ने अर्थविदहरूले चेतावनी दिएका छन्। गत आर्थिक वर्षमा 10 खर्ब रुपियाँ सरकारी खर्च भएको अनुमानका बीचमा राजस्व भने 8 खर्ब 52 अर्ब रुपियाँ मात्रै संकलन भयो। आफ्नै स्रोतले समेत सरकारी कर्मचारी पाल्न नसक्ने डरलाग्दो अवस्था गत आर्थिक वर्षको तथ्याङ्कले देखाएको छ। 3 तहको सरकार सञ्चालनसँगै सरकारी खर्च पनि आकाशिएको हो। संघीयता कार्यान्वयनपछि मात्रै प्रशासनिक तर्फ कम्तीमा 4 खर्ब रुपियाँ अतिरिक्त व्यवहार बढेको अर्थविदहरूको तर्क छ। प्रदेश र स्थानीय तह अनुदान सहितको बढ्दो चालु खर्चले वित्तीय जोखिमलाई निम्ता दिएको छ। एकातर्फ सरकारी खर्च अपारदर्शी ढंगले बढ्ने, अर्कोतर्फ राजस्वको क्षेत्र संकुचन हुँदै जाँदा विकास निर्माण त परै जाओस्, सरकार सञ्चालनमै समेत समस्या निम्तने खतरा बढेको अर्थ राजनीतिका विज्ञ हरि रोक्काको भनाइ छ। राज्यको स्रोत र वितरण प्रणालीको प्रभावकारी व्यवस्थापन हुन नसकेको उनको भनाइ छ। जुन ढंगले हामी बजेट निर्माण गर्छौं त्यो बजेटले तपाईको भुइँ नै छुँदैन। सैद्धान्तिक तार्किक आधार बिनाका नीतिहरू तयार गर्छौं, हामीसँग खँदिलो अध्ययन हुँदैन, अनि खँदिलो अध्ययन बिनाका योजनाहरू बनाउँछौं हैन। स्रोत साधनको सम्भाव्यता के छ भन्ने कुरा गर्दैनौं, सुनिश्चितता हुन्छ कि हुँदैन भन्ने कुरा पनि थाहा छैन, कार्यान्वयन गर्ने आधारहरू छन् छैनन्, त्यसमा तपाईको कर्मचारी तहको कामदारहरूको त्यो क्षमता हुन्छ कि हुँदैन, त्यस्ता खालका कुराहरू नहेरिकन हामी जब योजना बनाएर बजेटमा प्रस्ताव गर्छौं त्यसले गर्दाखेरि ती बजेटहरू कार्यान्वयन हुँदैनन्। तत्कालीन अर्थमन्त्री डाक्टर युवराज खतिवडाले सरकारी निकायको खर्च सम्बन्धमा अध्ययन गर्न सार्वजनिक खर्च पुनरावलोकन आयोग बनाएका थिए। अर्थविद डाक्टर डिलिराज खनाल संयोजकत्वको सो आयोगले सरकारी निकायमा वार्षिक 3 खर्ब रुपियाँ अनियमित तवरले खर्च भएको र त्यसलाई कम गर्न सकिने सुझाव दिएको थियो। तर आयोगको सो सुझाव सरकारी कार्यालयको दराजमा थन्किएको छ। शोध खोज र चासो कसैले दिएको छैन। संघदेखि प्रदेशसम्ममा विभिन्न बोर्ड विकास समितिमा व्यापक अनियमितता भएको आयोगको अध्ययनमा उल्लेख छ। प्रशासनिक संयन्त्रमा अव्यवस्थित ढंगले भएको खर्च रकम झण्डै पुँजीगत खर्च बराबरकै हो। सरकारी निकायमा 45,000 सम्म कर्मचारी कटौती गर्न सकिने अध्ययन प्रतिवेदन आयोगले दिएको थियो। अर्थविद एवं तत्कालीन आयोगका अध्यक्ष खनाल भन्छन्, चालु खर्च कसरी गर्ने भन्ने एउटा निश्चित मापदण्ड पनि छैन। त्यसो भएको हुनाले पहिलो कुरा त एउटा मापदण्ड तयार गर्नु पर्यो। अर्कोतिर चालु खर्च घटाउनको निम्ति सबभन्दा महत्त्वपूर्ण कुरा के हो भने मन्त्रालयहरूलाई व्यापक घटाउनु पर्यो। हामी संहितामा गइसकेपछि विभागहरूलाई घटाउनु पर्यो वा डिभिजन वा के कुनाउमा चाहिँ अहिले पनि संहितामा पनि यो वा त्यो ढंगले दोहोरो तेह्रो हुने गरिकन विभिन्न निकाय र संस्थाहरू चाहिँ सञ्चालन गर्ने गरिएको छ। त्यसलाई व्यापक रूपमा तपाईले चाहिँ कटौती गर्नु पर्यो। त्यो सँगै चाहिँ तपाईको कमसेकम 40-45,000 कर्मचारीलाई कटौती गर्न सकिने। सरकारको चालु खर्च उच्च भइरहँदा 4 खर्ब रुपियाँ बढीको बेरोजगारी र वैदेशिक ऋणको उच्च आँकडा आइरहेको छ। वैदेशिक ऋण मात्रै 17 खर्ब नागेको छ, जुन रकम कुल ग्राहस्थ उत्पादन जीडीपी को 40% हो। अनियन्त्रित सार्वजनिक ऋण उठाए पनि उत्पादनमूलक क्षेत्रमा खर्च नहुँदा ब्याजको भार बढिरहेको छ। यसले बाह्य ऋणको स्रोतलाई पनि संकुचनमा पारेको छ। एकातर्फ करको दायरा घट्दै जाने, मुलुक अनौपचारिक अर्थतन्त्रका आधारमा चल्न थाल्ने हो भने भविष्यमा यसले गम्भीर संकट उत्पन्न हुन सक्ने पूर्व अर्थ सचिव शान्ताराज सुवेदीको भनाइ छ। सरकारको अनिवार्य दायित्व हो हेर्नु, सामाजिक सुरक्षासँग सम्बन्धित खर्चहरू भए, दैनिक प्रशासन सञ्चालनसँग सम्बन्धित खर्चहरू भए, आन्तरिक तथा बाह्य ऋणको सामूहिक ब्याज भुक्तानीका खर्चहरू भए, अनि तपाईको अवकाश भुक्तानी लगायतका पेन्सन लगायतका खर्चहरू निकै बढिरहेका छन्। यसतर्फ समयमै ख्याल गरेर ती खर्चहरूलाई व्यवस्थित बनाउने र
राजस्वलाई अलिकति प्रभावकारी रूपमा सङ्कलन बढाउनेतिर जान सकिएन भने आगामी दिन अत्यन्त चुनौतीपूर्ण छन्। आर्थिक सूचकका दृष्टिकोणले मुलुकको अर्थतन्त्र यतिखेर करिब करिब कोमामा छ। आर्थिक वृद्धि गत आर्थिक वर्षमा 2% ऋणात्मक रह्यो। आन्तरिक उत्पादन हुन नसक्दा व्यापार घाटा 12 खर्ब भन्दा बढी छ। बजेटको झण्डै 65% रकम सरकार सञ्चालनमा खर्च हुने र त्यो पनि पारदर्शी हुन नसक्दा आर्थिक विकृति विसङ्गति बढेको छ। सार्वजनिक खर्च पुनरावलोकन आयोगको प्रतिवेदन सार्वजनिक गरेर यो विसङ्गति रोक्न जरुरी छ। रेडियो कान्तिपुरका लागि अनिल परियार। कान्तिपुर सविस्तार। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। राष्ट्रिय सभाको दिगो विकास तथा सुशासन समितिले दिगो विकास लक्ष्यसँग सम्बन्धित सूचकलाई उच्च प्राथमिकता दिएर काम गर्न सरकारलाई निर्देशन दिएको छ। समितिको आज बसेको बैठकले तिनै तहका सरकारसँग समन्वय गरी दिगो विकास लक्ष्य प्राप्तितर्फ पहल गर्ने निर्णय गरेको हो। समिति सभापति तारादेवी भट्टले विषयगत मन्त्रालयले दिगो विकास लक्ष्यबारे गरेको प्रगति, चुनौती तथा समाधानका उपायबारे छलफल अनुगमन गर्नुपर्ने बताउनुभयो। उहाँले समितिले दिएका निर्देशन कार्यान्वयन भए नभएको पनि अनुगमन गरिने जानकारी दिनुभयो। समितिको बैठकले दिगो विकास लक्ष्य हासिल गर्न प्रदेशसँग सहकार्य गर्नुपर्ने र दिगो विकास लक्ष्यलाई स्थानीयकरण गरी स्थानीय तहको भूमिकालाई प्रभावकारी बनाउनु पर्नेमा जोड दिएको छ। सरकारले सन् 2030 सम्म दिगो विकासका 17 वटा सूचक पूरा गर्ने लक्ष्य पनि लिएको छ। निर्वाचन आयोगले एमाले र जनता समाजवादी पार्टीका प्रदेश तथा स्थानीय तहका जनप्रतिनिधिलाई नयाँ गठन भएका पार्टी छनौटका लागि भदौ 22 गतेसम्मको समय दिएको छ। निर्वाचन आयोगको आज बसेको बैठकले एमाले र जसपाबाट छुट्टिएर गठन भएका नेकपा एकीकृत समाजवादी पार्टी र लोकतान्त्रिक समाजवादी पार्टी नेपालमा जान चाहनेका लागि समय निर्धारण गरेको आयोगका प्रवक्ता राजकुमार श्रेष्ठले बताउनुभयो। दलहरूले गठनको मिति भदौ 2 गते राखेकाले सोही दिनदेखि लागू हुने गरी 21 दिनको समय निर्धारण गरेको प्रवक्ता श्रेष्ठले बताउनुभयो। राजनीतिक दल सम्बन्धी अध्यादेशमा नयाँ दल गठन भएको 21 दिनभित्र दल रोज्न पाउने व्यवस्था छ। दलहरूले विधि पुर्याएर भदौ 9 गते आयोगमा दल दर्ता गराएका थिए। नेपालमा लगाइराखेको कोरोना विरुद्धको खोप अत्यन्त प्रभावकारी देखिएको सरकारले दावी गरेको छ। एक डोज मात्रा खोप लगाएका 80%मा र पूर्ण खोप लगाएका 90%मा एन्टिबडी देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयले गत असार 21 देखि साउन 30 गतेसम्म नमुना सङ्कलन गरी 13,161 जनाको परीक्षण गरी विश्लेषण गरेको थियो। सो क्रममा 68.6%मा कोभिड-19 एन्टिबडी देखिएको हो। परीक्षणका क्रममा सातै प्रदेश, हिमाल, पहाड, तराई, गाउँ, सहरका सबै लिङ्ग, उमेर, पेशा तथा सबै समूहमा समान रूपमा नै एन्टिबडी देखिएको मन्त्रालयले जनाएको छ। मन्त्रालयले करिब 1.5 महिना लगाएर सो सर्वेक्षणको नतिजा आज सार्वजनिक गरेको हो। कोरोना रोकथाम र नियन्त्रण गर्न स्वास्थ्य मापदण्ड पालना गर्ने र आफ्नो पालो अनुसार खोप लगाउनु नै उत्तम विकल्प हुने स्वास्थ्य मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा 1388 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 7259 पीसीआर परीक्षणबाट 1214 र 3038 एन्टिजेन परीक्षणबाट 174 जनामा संक्रमण पुष्टि भएको हो। सोही अवधिमा 2260 जना संक्रमण मुक्त भएका छन्। होम आइसोलेसनमा 32744 र संस्थागत आइसोलेसनमा 3052 गरी हाल नेपालमा 35796 जना सक्रिय संक्रमित रहेका छन्। 625 जनाको आइसियुमा र 167 जनाको भेन्टिलेटरमा राखेर उपचार भइरहेको मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा सबैभन्दा धेरै 21 देखि 30 वर्ष उमेर समूहका 327 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 24 जनाको मृत्यु भएको मन्त्रालयले जनाएको छ। यससँगै नेपालमा कोरोना संक्रमणका कारण 10,714 जनाले ज्यान गुमाएका छन्। प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतले 2 मन्त्रीको जिम्मेवारी हेरफेर गर्नुभएको छ। आर्थिक मामिला तथा योजना मन्त्री विजय यादवलाई भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयको जिम्मेवारी दिनुभएको छ। मुख्यमन्त्री तथा मन्त्रिपरिषद कार्यालय स्रोतका अनुसार आर्थिक मामिला तथा योजना मन्त्रीमा शैलेश शाहलाई ल्याइएको छ। शाह भने भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री हुनुहुन्छ। हेरफेर गरेका दुवै मन्त्रीले भोलिबाट आफ्नो जिम्मेवारी सम्हाल्ने मुख्यमन्त्री तथा मन्त्रिपरिषद कार्यालयले जनाएको छ।
दक्षिण अफ्रिकाबाट नेपाल हुँदै भारतमा कोकिन सप्लाई गर्ने समूहलाई प्रहरीको लागू औषध नियन्त्रण ब्युरो एनसीबीले पक्राउ गरी सार्वजनिक गरेको छ। 3 मुलुकका 3 जना नागरिक झण्डै 3 केजी कोकिनसहित पक्राउ परेका छन्। पक्राउ पर्नेमा तान्जानियाकी नागरिक गेट्टुहे लियोनार्ड किमारो, दक्षिण अफ्रिकन नागरिक सिर्ले गामा र भारतीय नागरिक विजय सिंह छन्। प्रहरीका अनुसार उनीहरूबाट जफत भएको कोकिनको मूल्य 9 करोड रुपैयाँ पर्न जान्छ। ब्युरोका एसपी जीवन कुमार श्रेष्ठका अनुसार दक्षिण अफ्रिकाबाट काठमाडौँ ट्रान्जिट गराउँदै भारतमा कोकिन लैजाने तयारी भइरहेको थियो। अब केही समाचार संक्षेपमा। लुम्बिनी प्रदेश सरकारले 10 मन्त्रालयबाट बढाएर 13 मन्त्रालय बनाउने निर्णय गरेको छ। प्रदेश सरकारका प्रवक्ता कृष्ण धौज खड्काका अनुसार अब मुख्यमन्त्री सहित प्रदेशमा 13 मन्त्रालय हुनेछन्। अफगानिस्तानबाट उद्धार गरी कतारको दोहा पुर्याइएका थप 8 जना नेपाली आज स्वदेश फर्किएका छन्। यो सँगै अफगानिस्तानबाट 778 जना नेपालीको उद्धार भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। बाँकेका बेपत्ता पीडित परिवारले प्रहरीमा जाहेरी दिएका छन्। आफन्त बेपत्ता पारिएको झण्डै 2 दशक बित्न लाग्दा पनि कुनै अत्तो पत्तो नभएको भन्दै न्यायको माग गर्दै जिल्ला प्रहरी कार्यालयमा जाहेरी दर्ता गरेका हुन्। सिद्धार्थ राजमार्ग अन्तर्गत पाल्पा बुटवल सडक खण्डको डुम्रेमा पहिरो खस्दा 2 घर पुरिएका छन् भने 4 घर जोखिममा परेका छन्। स्याङ्जाको गलाङ नगरपालिका 1 रामदीमा पहिरोले घर पुरिँदा वालिङ नगरपालिका 14 की धनमाया उम्रा मगरको मृत्यु भएको छ। र पहिरोका कारण आज बिहानदेखि अवरुद्ध बीपी राजमार्ग सञ्चालनमा आएको छ। खुरकोट नेपालथोक खण्ड अन्तर्गत सिन्धुलीको सुनकोशी गाउँपालिका 2 को कमेरे फाँटमा झरेको पहिरो पन्छाइएपछि यातायात सञ्चालनमा आएको सिन्धुली प्रहरीले जनाएको छ। कान्तिपुर डायरीमा अब कालीकोट डायरीको पालो। कालीकोट डायरीमा तुलाराम पाण्डेको नमस्कार। कोरोना कहरको दोस्रो भेरिएन्ट फैलिएपछि बन्द भएका कालीकोटका विद्यालय सञ्चालनको तयारी भएको छ। कालीकोटबाट प्रतिनिधित्व गर्ने सांसद, स्थानीय तहका जनप्रतिनिधि सहितको सहभागितामा सम्पन्न जिल्ला सभाले बालबालिकाको पठन पाठन अवरुद्ध भएको ठहर गर्दै स्वास्थ्य मापदण्ड पूरा गरी विद्यालय सञ्चालन गर्ने निर्णय गरिएको थियो। बालबालिकाको पढाइ प्रभावित भएको जनाउँदै नरहरिनाथ गाउँपालिकाले यही भदौ 4 गतेदेखि विद्यालय सञ्चालन गरिसकेको गाउँपालिकाका अध्यक्ष धीरबहादुर विष्टले बताउनुभयो। कालीकोटको खाँडाचक्र 6 दाङकी 16 वर्षीय किशोरीको बलात्कारपछि हत्या भएको ठहर गर्दै जिल्लाका अधिकार कर्मीले सरकारको ध्यान आकर्षण गराएका छन्। जिल्लामा क्रियाशील मानव अधिकार कर्मी, बाल अधिकार कर्मी, नागरिक समाज, दलित अधिकार कर्मीहरूले घटनास्थलको स्थलगत अनुगमन पछि किशोरीलाई बलात्कारपछि हत्या गरिएको दावी गरेका हुन्। किशोरीको बलात्कारपछि घाँटी थिचेर हत्या गरिएको दलित अधिकार कर्मी बाले विश्वकर्माले बताउनुभयो। भदौ 4 गते बेलुकी 7 बजे घरबाट हराएकी किशोरीको शव भदौ 7 गते घरभन्दा करिब 300 मिटर तल मकैबारीमा भेटिएको थियो। कोरोना महामारीबाट कालीकोटका नागरिकलाई बचाउन कोभिड-19 प्रतिकारका लागि जिल्ला कोभिड संकट व्यवस्थापन केन्द्र मार्फत प्लान इन्टरनेसनलले 26 लाख मूल्यका स्वास्थ्य सामग्री सहयोग गरेको छ। स्वास्थ्य सेवा कार्यालय कालीकोटको माग अनुसार खरिद गरेर आएको स्वास्थ्य सामग्री कोभिड-19 विशेष अस्पताल मान्नु, राजकोट नगरपालिका र नरहरिनाथ गाउँपालिका तथा सान्नी त्रिवेणी गाउँपालिकाले प्राप्त गर्ने गरी हस्तान्तरण गरिएको हो। कालीकोटका अधिकांश स्थानीय तहमा दरबन्दी अनुसारका प्रमुख प्रशासकीय अधिकृत र वडामा वडा सचिव आएका छैनन्। यहाँको पचालझरना गाउँपालिका बाहेक कुनैमा पनि दरबन्दी अनुसारका प्रशासकीय अधिकृत छैनन्। नगरपालिकामा उपसचिव र गाउँपालिकामा अधिकृत तहको प्रमुख प्रशासकीय अधिकृत हुनुपर्ने भए पनि निमित्तकै भरमा चलिरहेको राजकोट नगर प्रमुख काशीचन्द्र बरालले बताउनुभयो। हस्त कालीकोट डायरी आजलाई यति नै। तुलाराम पाण्डेलाई बिदा दिनुहोस्। नमस्कार। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। कारोबार हुने साताको पहिलो दिन आज धितोपत्र बजारमा उच्च अङ्कले गिरावट आएको छ। शेयर कारोबार महापक नेप्से परिसूचक आज 49.18 अङ्कले घटेर 3044.8 बिन्दुमा पुगेको छ। नेप्से ओह्रालो लागे पनि कारोबार रकम भने 15 अर्ब रुपैयाँ नागेको छ। नेप्सेमा आज कुल 227 कम्पनीका 1,19,137 कारोबारबाट 2,48,88,000 किता शेयर किनबेच भए, जस अन्तर्गत 15 अर्ब 65 करोड 12 लाख रुपैयाँ बराबरको कारोबार भएको छ। नेप्सेमा आज कारोबारमा आएका 13 मध्ये 12 वटा उपसमूहको परिसूचक ओह्रालो लागेको छ। वित्त उपसमूहको सूचक उकालो लागेको छ। सबैभन्दा बढी जलविद्युत उपसमूहको परिसूचक 2.42% घटेको छ। नेप्से ओह्रालो लागे पनि 2 वटा कम्पनीको शेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। कारोबार रकमको आधारमा अरुण भ्याली हाइड्रो पावर डेभलपमेन्ट कम्पनी शीर्ष स्थानमा रह्यो। सो कम्पनीको सबैभन्दा बढी 1 अर्ब 31 करोड 83 लाख रुपैयाँ बराबरको कारोबार भएको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग मध्यपूर्वी मुलुक यमनको लाहिज प्रान्तस्थित सेनाको प्रमुख सैन्य अड्डामा विद्रोही समूहको आक्रमणमा परि कम्तीमा 30 जना सैनिकको मृत्यु भएको छ। 60 जना घाइते भएका छन्। सरकारी नियन्त्रणमा रहेको दक्षिण प्रान्त लाहिजको अल अनाद सैन्य अड्डामा विद्रोही समूहले सशस्त्र ड्रोन र ब्यालिस्टिक मिसाइल प्रयोग गरी हमला गरेको अधिकारीहरूलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। दर्जौं सैनिकले अभ्यास गरिरहेका बेला ब्यालिस्टिक क्षेप्यास्त्र खस्दा सो संख्यामा हताहती भएको हो। सो अड्डा नजिकैका स्थानमा पनि आक्रमण भएको प्रत्यक्षदर्शीले जनाएका छन्। सन् 2014 मा हुती विद्रोहीले यमनको राजधानी साना कब्जामा लिएदेखि नै युद्ध जारी छ। अब खेल प्रसंग शहीद स्मारक सी डिभिजन लीग फुटबलमा बनेपा बोइज क्लबलाई 1-0 ले हराउँदै आरसी 32 विजयी भएको छ। ललितपुरको 7 बाटो स्थित एन्फा कम्प्लेक्समा आज भएको पहिलो खेलको 84औं मिनेटमा बबिन बोहराको गोलले आरसी 32 लाई जित दिलायो। यस्तै आजै भएको अर्को खेलमा लिखु भुजी रामेसाब वाइसी मेहल कुना एफसी लाई 1-0 ले पराजित गर्दै विजयी भएको छ। खेलको 55औं मिनेटमा मिलन श्रेष्ठले गरेको गोल नै निर्णायक बन्यो। अर्जेन्टिनी फरवार्ड लियोनल मेसीले फ्रान्सेली क्लब पेरिस सेन्ट जर्मेन पीएसजीबाट आज डेब्यू गर्ने भएका छन्। पीएसजीले लीगको चौथो खेलमा राइम्ससँग खेल्दैछ। खेल नेपाली समयअनुसार राति 12:30 बजे हुनेछ। प्रशिक्षक माउरिसियो पोचेरिन्टोले अगस्त 10 मा अनुबन्धित भएका मेसी पहिलो पटक पीएसजीको टोलीमा पुग्ने पक्का गरेका छन्। मेसीले कोपा अमेरिका उपाधि जितेपछि झण्डै 1 महिना विश्राम लिएका थिए। पीएसजीमा अनुबन्धित भएपछि उनी पछिल्लो 2 महिना यता नियमित प्रशिक्षणमा छन्। पीएसजीले नेमार र मेसी बिना पनि लीगको सुरुवाती 3 खेलमा 100% जितको सुरुवात गरेको छ। राइम्स विरुद्ध गत सिजन पीएसजीले दुवै खेलमा सहज जित हासिल गरेको थियो। राइम्सले यस सिजन खेलका 3 खेलमा बराबरी खेल्दै 3 अङ्क जोडेको छ। पीएसजी भने 9 अङ्क सहित शीर्ष स्थानमा छ। सहित कान्तिपुर डायरीका सम्पूर्ण बुलेटिन आजलाई यही सकिन्छन्। नियमित बुलेटिनका साथ भोलि बिहान 6:30 बजे उपस्थित हुने नै छौं। सन्तोष र प्रिन्स बिदा हुन्छौ। नमस्कार, शुभरात्रि।